त्यस्तै गरी गुरुत्वाकर्षण सम्बन्धी समस्या तेस्रो दिन, गुरुत्व बल चौथो दिन, त्यसपछि गुरुत्व प्रवेग सम्बन्धी समस्या, स्वतन्त्र खसाई, पिण्ड र तौल र परियोजना कार्य, यो गरेर करिब 8 दिन अथवा 8 सेसनमा चाहिँ हामीले यो पाठ सकाउने प्रयास गर्छौं। यो बलको पाठ सकिने छ। पहिलो दिन हाम्रो रहेको छ गुरुत्वाकर्षण। एकचोटि हामी आजको दिनमा चाहिँ यो गुरुत्वाकर्षण भनेको के हो यही विषयमा हामी आज अध्ययन गर्छौं र अहिले चाहिँ हाम्रो पार्टिसिपेसन अलिकति कम भएको कारणले गर्दाखेरि हामी सकेसम्म धेरै पार्टिसिपेन्ट अथवा धेरैजनालाई समेटेर क्लास अगाडि बढाउने प्रयासमा रहन्छौं। आजलाई म यो गुरुत्वाकर्षणबाट सुरु गर्छु है। ल हेर्नुस्, अब हेर्नुस् त गुरुत्वाकर्षण भनेको के हो है। हजुर त्यहाँ पिक्चर देखिरहनु भएको छ है। यहाँनिर के छ भने हेर्नुस् त, यो डाइसहरू छ, यो डाइसहरू तल खस्न लागिरहेको छ हैन। यसले के देखाइरहेको छ, माथिबाट के अरे एउटा मानिस चाहिँ तल खसेको देखाइरहेको छ। यो चित्रमा के देखाइरहेको छ, यहाँनिर चाहिँ यो स्याटेलाइटले चाहिँ के गरिरहेको छ, पृथ्वीको परिक्रमा गरिरहेको देखाइरहेको छ है। यो सबै केले गर्दा हो अथवा के हो यो भनेको गुरुत्वाकर्षण। हेर्नुस् त अब यहाँ के छ, जस्तै ब्रह्माण्डमा हेर्नुस् त, सूर्य, पृथ्वी, चन्द्रमा, ग्रह, तारा यिनीहरू के छन् त, सबै आफ्नो आफ्नो ठाउँमा अडिएका छन् है। यिनीहरू किन र कसरी आफ्नो आफ्नो ठाउँमा अडिएका होला नि त, के होला यसको कारण, अनुमान गरौँ त। हेर्नुस् है, सौर्य परिवारमा उपग्रहले ग्रहलाई र ग्रहले सूर्यलाई एउटै कक्षे अथवा अर्बिटबाट परिक्रमा गरिरहेका हुन्छन्, किन होला भन्न खोजेको चाहिँ सधैँ ग्रहहरूले चाहिँ सूर्यको परिक्रमा गरिरहेको हुन्छ है। त्यस्तै गरी उपग्रहहरूले चाहिँ ग्रहको परिक्रमा गरिरहेको हुन्छ र तिनीहरूको परिक्रमा गर्ने घुम्ने बाटो पनि के हुन्छ, एउटै हुन्छ, किन होला है। के होला यसको कारण, हेर्नुस् त, यसको कारण भनेको चाहिँ के हो त, गुरुत्वाकर्षण हो है, ग्रेभिटेसन, फोर्स अफ ग्रेभिटेसन है। अब हेर्नुस् त, यो गुरुत्वाकर्षण अथवा यो परिक्रमा सम्बन्धी दुईटा नियम प्रचलनमा छ। हेर्नुस् है, यो ग्रह उपग्रहले सूर्यलाई परिक्रमा गर्ने, पृथ्वीलाई परिक्रमा गर्ने अथवा पृथ्वीले अरूको परिक्रमा गर्ने के यो भन्ने विषयमा चाहिँ परिक्रमण अथवा परिक्रमा सम्बन्धी दुईटा नियम अहिलेसम्म प्रचलनमा छ। एउटालाई हेलिकोसेन्ट्रिक र अर्कोलाई के भनिन्छ, जियोसेन्ट्रिक थ्योरी भनिन्छ है। अब के हो हेलिकोसेन्ट्रिक अथवा फर्स्ट रुल चाहिँ के हो है। हेर्नुस् त, फर्स्ट रुल के हो, पृथ्वी केन्द्रित नियम अथवा जियोसेन्ट्रिक थ्योरी भनिन्छ है। सेकेन्ड रुल के हो, हेर्नुस् त, सेकेन्ड रुल चाहिँ के हो, हेलिकोसेन्ट्रिक थ्योरी, सूर्य केन्द्रित नियम है। यो परिक्रमा सम्बन्धी दुईटा नियमहरू, फर्स्ट रुल जियोसेन्ट्रिक थ्योरी अथवा पृथ्वी केन्द्रित नियम भनेको अर्थ के हो, यसले पृथ्वी केन्द्रमा रहन्छ र अरूले चाहिँ के गर्छन्, पृथ्वीलाई परिक्रमा गर्छ भन्ने कुरा हो है। जियोसेन्ट्रिक भने हेलिकोसेन्ट्रिक भने चाहिँ के हो, सूर्य केन्द्रमा रहन्छ र सूर्यको अरूले परिक्रमा गर्छन् भन्ने कुरा। हेर्नुस् त एकचोटि यहाँ, जस्तै पृथ्वी केन्द्रित नियम जियोसेन्ट्रिक थ्योरीले चाहिँ के भन्छ भने पृथ्वी केन्द्रमा हुन्छ, बीच भागमा चाहिँ पृथ्वी हुने हो हैन, र सूर्य चन्द्रमा साथै अरू ग्रहले पनि के गर्छ, पृथ्वीलाई परिक्रमा गर्छ। हामीले अहिले चाहिँ के भन्दै आइरहेका छौं भने पृथ्वीले ग्रह, पृथ्वी पनि एउटा ग्रह हो, पृथ्वी जस्ता ग्रहहरूले सूर्यको परिक्रमा गर्छन् हैन। त्यस्तै गरी चन्द्रमा भनेको उपग्रह हो, पृथ्वीको उपग्रहले ग्रहको परिक्रमा गर्छ, हामीले अहिले विश्वास गर्छौं नि है। तर हेर्नुस् त यहाँ, बिफोर 16th सेन्चुरी दिस थ्योरी वाज एग्रीड भनेको 16औं शताब्दी भन्दा अगाडि, सन् 1600 भन्दा अगाडि चाहिँ पृथ्वीले सूर्यको परिक्रमा गर्ने होइन, बिचमा चाहिँ पृथ्वी हुन्छ हैन। र यो पृथ्वीलाई चाहिँ सबै अरू ग्रह उपग्रह सूर्य सबैले परिक्रमा गर्छ। हामी देख्छौं त बिहान सूर्य पूर्वबाट उदाएर पश्चिममा अस्त आएको, त्यसको अर्थ चाहिँ के हो भन्दा पृथ्वीले चाहिँ हैन सूर्यले परिक्रमा गरेको देखिन्छ, तर वास्तविकता त्यस्तो होइन है। यो सूर्यले नै परिक्रमा गरेको हो भन्ने नियम चाहिँ पहिला विकास गरिएको नियम हो यो, तर अहिले यो नियम मानिँदैन। हेर्नुस् एकपटक एउटा भिडियो छ यहाँ,
यो भिडियोमा पनि देखाइरहेको छ। त्यसमा चाहिँ के देखाइएको छ है, यसले के भन्छ भने पृथ्वी नभएर पृथ्वीले नभएर पृथ्वीलाई चाहिँ अरूले परिक्रमा गर्ने हो भनेर centered, and it just seemed right. However, there were some problems. For example, sometimes the planets appeared to be going backwards or to have a retrograde motion. In order यहाँ के देखाइएको छ, यो जियोसेन्ट्रिक पृथ्वी चाहिँ बिचमा छ हैन, अरु ग्रह उपग्रह चाहिँ के गरिरहेको छ, यो सूर्य हो यो हैन, सूर्यले पनि पृथ्वीलाई परिक्रमा गरेको देखाइएको छ है। ल अब अर्को दोस्रो नियम छ, के हो त, सूर्य केन्द्रित नियम। यसलाई के भनिन्छ, हेलिकोसेन्ट्रिक थ्योरी भनिन्छ है। अब हेलिकोसेन्ट्रिक थ्योरीले के भन्छ भने सूर्य केन्द्रमा हुन्छ हैन, र पृथ्वी चन्द्रमा साथै अरु ग्रह उपग्रहले पनि के गर्छन्, सूर्यको परिक्रमा गर्छन् भन्ने कुरा यहाँबाट भनिएको छ। हेर्नुस् त है, अब यो थ्योरी चाहिँ कहिले, यो नियम चाहिँ कहिलेबाट लागू भएको, 16औं शताब्दी भन्दा अगाडि चाहिँ जियोसेन्ट्रिक थ्योरी मान्यता प्राप्त थियो भने अहिले चाहिँ के छ, हेलिकोसेन्ट्रिक थ्योरीले मान्यता पाइरहेको छ है। यसको अर्थ के हो भने हेलिकोसेन्ट्रिक भनेको चाहिँ केन्द्र भागमा बीच भागमा सूर्य हुन्छ है, त्यसपछि अरु ग्रह उपग्रहहरू चाहिँ यसलाई परिक्रमा गर्छन् भन्ने कुरा हो। र यो थ्योरी चाहिँ निकोलस कोपर्निकस भन्ने एकजना वैज्ञानिकले पत्ता लगाएका हुन् है। यसको भिडियो हेर्दाखेरि कस्तो हुन्छ यो परिक्रमा एकचोटि हेरौँ त। What many had suspected, that the sun is at the center of the universe and that we move on Earth along with the other planets around the sun. This is called the heliocentric. हो यो चाहिँ के हो त, हेलिकोसेन्ट्रिक थ्योरी हो। ल है, यसलाई मैले यहीँनिर पज गरेँ अहिले शेयरलाई है। ल मलाई सबैले सुन्नु भएको छ अहिले? अस्मिता विकको अडियो जोइन भएको छैन है। ल अब मैले एकजनालाई अनम्युट गर्न लगाउँछु। हामीले यो परिक्रमा सम्बन्धी दुईटा नियम पढ्यौं है। दुईटा नियमहरु के हुन्? ल नवराज अनम्युट गरेर भन् त भाइ मलाई। पृथ्वी केन्द्रित नियम र सूर्य केन्द्रित नियम। पृथ्वी केन्द्रित नियमले के भन्छ? सूर्यले चन्द्रमा साथै अरु ग्रहले पनि पृथ्वीलाई परिक्रमा गर्दछन्। गुड, ल यति भयो है। मैले म्युट गरे। त्यस्तै गरी ल सोध्न थालेछ सब भागे त फेरि है। ल अनुप मगर अनम्युट गर त भाइ। ल हेलिकोसेन्ट्रिक थ्योरीले के भन्छ अरे? खै सुनेको छ? म्युट भयो। दिलासा हजुर। ल हेलिकोसेन्ट्रिक थ्योरी भनेको के होला भन त एकचोटी। बुझ्दै बुझेन। ल अनि त सुनेन अघि है। ल एकपटक फेरि सबैले सुन है। यो परिक्रमा सम्बन्धी दुईटा नियम, एउटा के रे जियोसेन्ट्रिक थ्योरी, अर्को के हो हेलिकोसेन्ट्रिक थ्योरी है। नेपालीमा भन्दाखेरि पृथ्वी केन्द्रितलाई जियोसेन्ट्रिक हैन, अनि सूर्य केन्द्रितलाई हेलिकोसेन्ट्रिक। सूर्य बिचमा हुन्छ भनेको सूर्य तारा हो, तारा बिचमा हुन्छ, तारालाई ग्रह उपग्रहले परिक्रमा गर्छ भन्ने कुरा चाहिँ हेलिकोसेन्ट्रिक भयो हैन। होइन, यो चाहिँ पृथ्वी बिचमा रहन्छ, पृथ्वीलाई चाहिँ के गर्छ, अरु ग्रह उपग्रहले परिक्रमा गर्छ हैन। सूर्यले पनि पृथ्वीको परिक्रमा गर्ने हो भन्ने नियम चाहिँ के हो, जियोसेन्ट्रिक थ्योरी हो। र यो जियोसेन्ट्रिक थ्योरी अहिले चाहिँ मान्यता प्राप्त छैन
अहिले मानिँदैन यसलाई। अहिले के मानिन्छ हाम्रो भन्दा सूर्य केन्द्रमा हो, सूर्यलाई अरू ग्रह उपग्रहले परिक्रमा गर्छन् भन्ने कुरा है। अब हेर्नुस् त यो गुरुत्वाकर्षण अथवा यो नियम हेर्नुस् त। अब यसले के भन्छ यहाँ, जस्तै जोन्स केप्लरले के भनेका छन्, सूर्यलाई केन्द्रित नियमलाई गणितीय रूपले प्रमाणित गरे। यो नियम पत्ता लगाएका कसले थिए? निकोलस कोपरनिकसले पत्ता लगाएका हुन् हैन। र जोन्स केप्लर भन्ने वैज्ञानिकले चाहिँ के गरे, गणितीय रूपमा नै पृथ्वी लगायत ग्रह उपग्रहले सूर्यको परिक्रमा गर्छ भन्ने कुरा पत्ता लगाए है। त्यस्तै गरी ग्यालिलियो ग्यालिलीले के गरे, 1636 मा टेलिस्कोपद्वारा अवलोकन गरी सूर्य केन्द्रित नियमको पुष्टि गरे। उनले टेलिस्कोपबाट अवलोकन गरेर के भन्न सके भने सूर्य चाहिँ बिचमा छ है र यसलाई अरू ग्रह उपग्रहले परिक्रमा गरेका छन् भन्ने कुरा पत्ता लगाए। र सन् 1687 मा सर आइज्याक न्युटनले के गरे, गुरुत्वाकर्षण सम्बन्धी नियमको प्रतिपादन गरे है। ल अब हेर्नुस् त यो गुरुत्वाकर्षण सम्बन्धी नियम न्युटनले खसेको च्याउबाट उत्पन्न जिज्ञासाबाट के गरेका थिए, गुरुत्वाकर्षण सम्बन्धी नियम पत्ता लगाएका थिए। यसको भिडियो छ, भिडियो हामीले अहिले नहेरौँ, थोरै समय मात्रै छ, अलिकति छिटो गरौँ है, अर्को दिन हेरौँला अरू पार्टिसिपेन्ट भएको बेलामा। अब हेर्नुस् त यसले के भने, उनले चाहिँ के गरे, रुखमा बसिरहेको टेलिस्कोप लिएर बसिरहेको बेलामा स्याउ खस्यो। स्याउले के गरे, उनको टाउकोमा लाग्यो। अनि उनले सोचे हैन, उनले के सोचे, यो रुखबाट स्याउ किन पृथ्वीतिर नखस्यो, माथितिर किन गएन हैन, त छड्के किन गएन, के कारणले गर्दा सिधा खस्यो हैन। वस्तु पृथ्वीतिर खस्छ झर्छ भने सूर्यतिर चन्द्रमातिर किन गएन, अथवा के अरे सूर्य चन्द्रमा चाहिँ पृथ्वीतिर किन खसेन। त्यहाँ वरिपरि भएको वस्तु आँप खस्ने, स्याउ खस्ने हैन, माथि फालिएको ढुङ्गा खस्ने, तर चाहिँ के अरे सूर्य किन पृथ्वीतिर तानिएर आएन, खसेर आएन, चन्द्रमा किन खसेर आएन भन्ने कुराहरू उनले सोचे र उनले के गरे, एउटा नियम पत्ता लगाए। र यसको चाहिँ के गर्दै उनले यो कारण चाहिँ गुरुत्वाकर्षणले गर्दा हो भन्ने कुरा निष्कर्ष निकालेर उनले एउटा नियम पत्ता लगाए। उनले पत्ता लगाएको नियमलाई के भनिन्छ, गुरुत्वाकर्षण सम्बन्धी नियम भनिन्छ। त्यो भन्दा पहिला गुरुत्वाकर्षण भनेको चाहिँ के हो हेर्नुस् त, ब्रह्माण्डमा रहेका कुनै दुई वस्तु बीच एकले अर्कोलाई आकर्षण गर्ने अथवा दुई वस्तु बीच उत्पन्न हुने आकर्षण बललाई के भनिन्छ, गुरुत्वाकर्षण बल भनिन्छ। हेर्नुस् त है, मानिलिउँ त्यो दुईटा वस्तु ब्रह्माण्डमा रहेका दुईटा वस्तुहरू छन्, त्यो दुईटा वस्तुहरू बीच उत्पन्न भएको आकर्षण बललाई के भनिन्छ, गुरुत्वाकर्षण बल भनेर भनिन्छ। यसको एकाइ बल भन्ने बित्तिकै बलको एकाइ के हुन्छ, न्युटन हो र यसलाई क्यापिटल एफले जनाइन्छ र न्युटन चाहिँ के हुन्छ, केजी मिटर पर सेकेन्ड स्क्वायर। यसमा संलग्न आधारभूत एकाइहरू यिनीहरू हुन्। अब हेर्नुस् त, एक गुरुत्वाकर्षणले गर्दा नै ब्रह्माण्डमा सूर्य तारा हैन अथवा अरू ग्रह चन्द्रमा उपग्रहहरू अडिएका हुन्छन्। यदि गुरुत्वाकर्षण थिएन के हुन्छ, एकातिर खसिसक्थे। हेर्नुस् त, अब हेर्नुस् त, गुरुत्वाकर्षणले गर्दा साना पिण्डहरू ठुला पिण्डका वरिपरि घुम्दछन्। किन रहेछ सूर्यको परिक्रमा पृथ्वीले गरेको अथवा चन्द्रमाको परिक्रमा, चन्द्रमाले चाहिँ पृथ्वीको परिक्रमा गरेको हैन, सूर्यको परिक्रमा पृथ्वीले गरेको किन रहेछ भने ठुला वस्तुहरू ठुला पिण्डहरूलाई के गर्छन् त, साना पिण्डहरूले परिक्रमा गर्छन् है। हेर्नुस् त, ठुला पिण्डहरूले के गर्छन्, साना पिण्डहरूलाई के अरे साना पिण्डहरूले ठुला पिण्डहरूलाई के गर्छन्, परिक्रमा गर्छन्। सौर्य परिवारमा सूर्य बाहेक सबैको पिण्ड सूर्यको पिण्डको लगभग 0.0015% मात्रै हुन्छ। भनेको सूर्य एकदमै विशाल छ अरू ग्रह उपग्रहहरू भन्दा। त्यस कारणले गर्दा के भएको हो त, ग्रहहरूले सूर्यको परिक्रमा गरेको हैन। जस्तै कुनै ग्रह भन्दा उपग्रह ठुलो त छैन नि त हैन। जस्तै बृहस्पति ग्रहको सबैभन्दा ठुलो ग्रह के अरे बुध ग्रह भन्दा ठुलो छ, तर त्यो बृहस्पति भन्दा ठुलो छैन नि। त्यस कारणले गर्दा उसले के गरिरहेको छ, बृहस्पतिको परिक्रमा गरिरहेको। भन्न खोजेको के हो भने ब्रह्माण्डमा भएको ठुल्ठुला पिण्डहरूको चाहिँ साना पिण्डहरूले के गर्छन्, परिक्रमा गर्छन्, अथवा ठुला पिण्डहरूको वरिपरि साना पिण्डहरू के गर्छन्, घुम्छन्। यही गुरुत्वाकर्षणले गर्दा पृथ्वीको गुरुत्व क्षेत्रभित्रका वस्तुहरू पृथ्वीको सतहतिर झर्छ है।
र गुरुत्वाकर्षण यो किन सिधा खसेको, दायाँ बायाँ बाङ्गो किन नखसेको, छितिर किन नखसेको, छड्के किन नखसेको, किनभने यिनीहरू के हुन्छन् त, गुरुत्वाकर्षण बल चाहिँ पृथ्वीको केन्द्रबाट लाग्छ हैन, केन्द्रबाट बल लाग्ने भएकाले के गरिएको, सिधै केन्द्रतिर अथवा बीचतिर खस्नको लागि के भएको त, सिधा खसेर आएको है। यही गुरुत्वाकर्षणले गर्दाखेरि के हुन्छ, समुद्र अथवा महासागरहरूमा ज्वार अथवा छाल उठ्छ। हेर्नुस् त है, सूर्य र चन्द्रमाको गुरुत्वाकर्षणले गर्दा समुद्रको मान उचालिने अथवा खुम्चिने प्रक्रियालाई के भनिन्छ, छाल भनिन्छ। हेर्नुस् त अब यहाँ लेखे देखाएको छ कम्बाइन्ड ग्राभिटेसनल फोर्स पुल अफ सन एन्ड मुन। अहिले यो अवस्थामा हेर्नुस् है, यो चित्रमा हेर्नुस् त पृथ्वीको यो सन र मुन पट्टिको भागमा के हुन्छ, छाल उठ्न सक्छ, हाइट हेरेर त छाल उठ्छ। किन छाल उठ्छ यहाँनिर भन्दा यो सूर्य र चन्द्रमाको गुरुत्व बलले गर्दा के गरिरहेको छ, यसले चाहिँ आकर्षण गरिरहेको छ हैन। त्यो आकर्षणको कारणले गर्दा के हुन्छ त, हाम्रो यहाँनिर छाल पैदा हुन्छ अथवा छाल उठ्छ है। तर यो छाल चाहिँ समुद्र महासागरमा मात्रै किन उठ्यो है, अरू ठाउँमा किन उठेन? हेर्नुस् त यसको कारण चाहिँ के हो भने समुद्र अथवा महासागरमा के हुन्छ, त्यहाँ पानी हुन्छ जुन तरल पदार्थ हो है। यो गुरुत्व आकर्षण बलको असर चाहिँ ठोस वस्तुमा भन्दा तरल वस्तुमा धेरै पर्ने भएकाले त्यो तरल भएको ठाउँमा, पानी भएको ठाउँमा, धेरै पानी भएको ठाउँमा छाल उठ्यो, छाल पैदा भयो हैन। र जमिनमा चाहिँ के भयो, जमिनमा भएको ढुङ्गा माटो नउचालिने, पानी जस्तै जमिनमा भएको ढुङ्गा माटो नउचालिने कारण चाहिँ त्यो हो। हेर्नुस् त ल अब केही क्वेसनहरु हेर्नुस् यहाँनिर। ल अब चाहिँ मैले अनम्युट गरेर सोध्छु, स्क्रिन देखिरहेको छ है, देखिएको छ स्क्रिन? ल कृषु थापा मगर अनम्युट गरेर भन त ल, यसको एन्सर के हो? मतलब हेलिकोसेन्ट्रिक पत्ता लगाएका हुन्। ग्यालिलियो ग्यालिलियो होला, ए ग्यालिलियन ग्यालिलियो ल हेर त एकचोटि हो कि हैन, के भन्यो यसले? ओइ त्यस्तै लाहा रङ देखाइदियो त। होइन सर आइजक न्युटन होइन, आइजक न्युटनले के गरेको हुन्, गुरुत्व आकर्षण सम्बन्धी नियम पत्ता लगाएका हुन् है। यो यसको सही उत्तर चाहिँ के हो? एकचोटि यहाँ हेर त, निकोलस कोपर्निकस। हेलिकोसेन्ट्रिक थ्योरी पत्ता लगाएको चाहिँ कसले हो? निकोलस कोपर्निकसले हो है। अलि छुटेको थियो त्यही भएर सायद होला। अर्को को छ यहाँ? प्रमिसा राणाले सुनिरहेको छ मलाई। ल त एकचोटि प्रमिसा राणा, अर्को क्वेसन छ प्रमिसाको लागि, अनम्युट गर। हजुर ल अर्को क्वेसन है त। ल सूर्य केन्द्रित नियम अनुसार केन्द्रमा के हुन्छ भनेको चाहिँ सूर्य केन्द्रित नियम हैन, जियोसेन्ट्रिक र हेलिकोसेन्ट्रिक है। ल सूर्य केन्द्रित यो हेलिकोसेन्ट्रिक थ्योरी अनुसार बीच भागमा चाहिँ के हुन्छ? खै त परमिसा? आइन सर आएन। नवराज स्क्रिन किन केरेको? फेरि एकचोटि दोहोऱ्याइदिनु है। ल एकचोटि यहाँ हेर है, अरू कसैले भन्न सक्छ? मैले अर्को कसलाई सोधौँ? यो सोध्ने बेला भएपछि सब भागे भागे गर्छ नि, हुन्छ यसरी? उषा ल अनम्युट गरेर भन त, हेलिकोसेन्ट्रिक थ्योरी अनुसार के पर्छ बीचमा? है के थाहा? सूर्य परिपरि हैन,
सूर्य हो कि होइन छोरी हेरौँ त सूर्य हो सूर्य हेलिकोसेन्ट्रिक थ्योरी अनुसार चाहिँ बिचमा सूर्य के सूर्यलाई अरूले परिक्रमा गर्ने भन्ने बुझ्ने हो हैन अनि जियोसेन्ट्रिक थ्योरी भने चाहिँ के हो बिचमा के पृथ्वी र पृथ्वीलाई अरूले परिक्रमा गर्ने भन्ने कुरा हो है त ल गुरुत्वाकर्षण बलको एकाइ के हो अन्डु मदर ल भन त भाइ गुरुत्वाकर्षण बलको एकाइ के हो न्यूटन न्यूटन ल धन्यवाद है गुरुत्वाकर्षण बल हैन सबै बलको एकाइ नै के हो न्यूटन हो है ल चन्द्रमाको गुरुत्वाकर्षणले गर्दा पृथ्वीको समुद्रमा उत्पन्न लहरलाई के भनिन्छ छाल सुनामी ज्वार ज्वालामुखी के हो कसले भन्ने यो दिलासाले भन्ने हो ल त दिलासा खनाल चन्द्रमाको गुरुत्वाकर्षणले गर्दा पृथ्वीको समुद्रमा उत्पन्न हुने लहरलाई के भनिन्छ यो के होला यसको उत्तर ज्वालामुखी है के भन्छ यो हो र त ज्वार ज्वार ल यो चाहिँ सही उत्तर है नर्मल छाल भनेको त्यतिकै उठिरहने छाल हो सुनामी धेरै ठुलो आँधी त्यो चाहिँ के हो त एउटा नेचुरल डिजास्टर हो त्यो चाहिँ पृथ्वीकै तापक्रम बढेर हुने कुरा भयो हैन यो चन्द्रमा वा सूर्यको गुरुत्वाकर्षण बलले गर्दा उत्पन्न हुने लहर अथवा छाल चाहिँ के हो ज्वार हो है ल अब अर्को क्वेसन रजनीलाई सोध्छु रजनी अनम्युट गर त स्क्रिनमा केर्ने काम चाहिँ किन गरे हो केरेको हटाउँ त साथी ल अब हेर्नुहोस् है रजनी सुनेको हो मलाई ल यसको एन्सर भन त के हो गुरुत्वाकर्षणले गर्दा पृथ्वीमा वस्तु कुन दिशातिर खस्छ तल माथि दायाँ तेर्सो मैले अनम्युट गर्न भनेको थिएँ रजनीलाई अनम्युट गरेर भन त एकचोटि ल के हो यसको एन्सर अस्मिता विकाको अडियो जोइन भएको छैन है है त रजनी अनम्युट गरेर अनम्युट हुन्छ अब है ल उसको अनम्युट भएन अरु कसले भन्ने नवराजले भन्ने हो ल त भाइ के होला यसको उत्तर तल तल ल सक्यो है हामीले यति गर्यौं आज धेरै हेरेनौं के हेर्यौं जियोसेन्ट्रिक थ्योरी के हेलिकोसेन्ट्रिक थ्योरी के हैन र यी थ्योरीहरु कहिले पत्ता लगाएका हुन् यी कुराहरु हामीले आजको विषयमा आज चाहिँ हामीले छलफल गर्यौं ल मैले शेयर स्टप गरे हामी 8-9 जना मात्रै भयौं है